हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई ससिप डिटेम च्यानलमा। साथीहरु, तपाईहरुले युट्युबमा धेरैले भिडियो हालेको देख्नुहुन्छ होला। यो एप्लिकेसनबाट अथवा तपाईले गेम खेलेर चाहिँ दिनको 1000 रुपैयाँ कमाउन सक्नुहुन्छ, दिनको 5000 कमाउन सक्नुहुन्छ, दिनको 500 कमाउन सक्नुहुन्छ। यस्तो भिडियोहरु तपाईहरुलाई धेरै नै आउँछ। तपाईहरुले हेर्नु पनि हुन्छ र ट्राई पनि गर्नुहुन्छ होला। तर अर्निङ एप अथवा वेबसाइटहरुबाट हामीहरुलाई चाहिँ कमाउन भने जस्तो सजिलो छैन। कमाउन सकिन्छ, तर कुनै कुनै यस्तो वेबसाइटहरु छ कि तपाईहरुले भने जस्तो अर्निङ गर्न सक्नुहुन्न र तपाईहरु हतोत्साही भएर छोड्न पनि सक्नुहुन्छ। त्यस्तै मैले पनि एउटा युट्युबमा हेरेर 2048 कार्ड मिर्च भन्छ, यो चाहिँ अलिकति तास खेलेर पैसा कमाउने, गेम खेलेर पैसा कमाउने बाटो हो। यसबाट चाहिँ साच्चीकै हुन्छ हुँदैन एउटा युट्युबरले पोस्ट गरेको थियो र मैले त्यसबाट पैसा यति धेरै नै विड्रो गरे भन्ने कुरा त्यसले आफ्नो भिडियो मार्फत जानकारी दिएको थियो। अनि मलाई पनि साच्चीकै हो कि होइन, यदि यति हुन्छ भने त किन काम गर्नु पर्यो र? दिनकै 5000 4000 आउँछ भनेपछि त कसले के काम गर्नु पर्यो र? यसो गेम खेलेर नै पैसा कमाइन्छ भने किन काम गर्नुपर्ने भन्ने कुराको अलिकति जिज्ञासा लाग्यो। त्यसपछि मैले चाहिँ यो गेम डाउनलोड गरेको छु र मैले यो गेममा चाहिँ तपाईहरुलाई देखाउने छु कति अर्निङ गरेको छु र विड्रो हुन्छ हुँदैन र साच्चीकै एप्लिकेसनहरु झुट हुन्छन् अथवा फेक हुन् अथवा दिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले यो भिडियोमा यथार्थ रूपमा जानकारी पाउनुहुनेछ। त्यसकारण साथीहरु, भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। भिडियोको के कस्तो लाग्यो आफ्नो सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भने भिडियोलाई शेयर गर्न नभुल्नु होला। र साथीहरु, मैले चाहिँ तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिन ओपन गरेर अब देखाउने छु 2048 कार्ड जुन तपाईले एप्लिकेसन देख्नु भएको छ र यो गेमबाट के कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुराको म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। तर साथीहरु, तपाईहरुले चाहिँ भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। किन हेर्नु होला भन्दाखेरि यो गेम साच्चीकै सही हो अथवा सजिलैसँग विड्रो गर्न सकिन्छ आफ्नो पेपल एकाउन्टमा छ छैन भन्ने कुरा चाहिँ म तपाईहरुलाई भिडियोको अन्तिममा चाहिँ जानकारी दिने नै छु। त्यसकारण तपाईले चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला, किनकि यो एप्लिकेसन तपाईले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ र अरु युट्युबरहरुले चाहिँ तपाईहरुलाई यति कमाइ हुन्छ एक दिनमा नै भन्ने कुराको जानकारी दिन्छन् भने म चाहिँ तपाईहरुलाई फेक हो हैन भन्ने कुराको पनि जानकारी दिनेछु। सर्वप्रथम त तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईलाई केही पनि गर्नु पर्दैन र तपाईले सजिलैसँग यसलाई ओपन गर्दा हुन्छ। अब मैले ओपन गरेको छु र तपाईहरुलाई चाहिँ मैले देखाउन चाहन्छु। मैले यो गेम चाहिँ 9 दिन भयो खेलेको। 819.7 तपाईले देख्न सक्नुहुन्छ। $819 मैले 9 दिन भित्रमा कमाइसकेको छु र यो गेमले अब कसरी पैसा दिन्छ भन्दाखेरि र तपाईले विड्रो गर्न चाहनुभयो भने चाहिँ तपाईहरुलाई साइटमा दिएको छ क्याश आउट पेपलमा। यदि तपाईको पेपल एकाउन्ट छ भने विड्रो गर्न सक्नुहुन्छ, तर दिन्छ दिँदैन तपाईहरुलाई एकछिनमा जानकारी पाउन सक्नुहुन्छ। र अब प्ले गर्ने चाहिँ तपाईले यो गेम खेल्नु पर्ने हुन्छ पैसा कमाउनको लागि। मैले पहिला खेलेको हुनाले रिस्टार्ट अथवा कन्टिन्यू भनेको छ, म तपाईहरुलाई कन्टिन्यू नै गरेर देखाउने छु। देख्न सक्नुहुन्छ तपाईहरुको जुन यो माथि ग्रीन सिग्नल रहेको छ नि, यो तपाईको यहाँ पुग्यो भने चाहिँ तपाईले यसलाई ओपन गरेर एउटा एड हेरेर $15 तपाईले यो एड हेरेर चाहिँ लिन सक्नुहुन्छ। तपाईको चाहिँ यसमा धेरै टाइम लाग्दैन र तपाईहरुले चाहिँ यो गेम कसरी खेल्ने भन्दाखेरि अब तपाईहरुलाई चाहिँ यहाँ सजिलैसँग यो 32 मिलाउनु भने चाहिँ अनि यो 64 मिलाउनु भने चाहिँ यसरी मिल्दै जान्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले कोइन चाहिँ 1254 पाइसकेको छु। यदि तपाईले चाहिँ यो कोइन कलेक्ट गर्ने हो भने चाहिँ तपाईले भिडियो देख्नु भएको छ कलेक्टमा क्लिक गर्नुपर्ने हुन्छ र 30 सेकेन्डको तपाईले एड हेर्नुपर्ने हुन्छ। तर म चाहिँ तपाईहरुलाई देखाउँदिन। अब तपाई देख्न सक्नुहुन्छ यसले $21 दिएको छ, पेपल $21। अब यतिमै तपाईहरुले $21 कमाउनु भनेपछि मलाई 2 मिनेट पनि लागेको छैन। अब साच्चीकै हो हैन यो कलेक्ट गरेपछि तपाईलाई चाहिँ यहाँ आउँछ। अब म तपाईहरुलाई 30 सेकेन्डको एड देखाउने छु। 28 सेकेन्ड अलिकति टाइम लाग्छ साथीहरु, त्यसैले तपाईहरुले चाहिँ सजिलैसँग हेर्नु होला ताकि तपाईहरु अरु एप्लिकेसनबाट चाहिँ अरुले भिडियो पोस्ट गरेकोबाट साच्चीकै विड्रो हुन्छ अथवा कमाउन सकिन्छ सकिदैन भन्ने कुराबाट चाहिँ तपाई सजिलैसँग बच्न सक्नुहुन्छ, ताकि तपाईहरुले आफ्नो इन्टरनेट प्याकेज सजिलै खतम अथवा सिद्धिनेबाट चाहिँ तपाई सजिलैसँग बच्न सक्नुहुनेछ। अब सिधै एड अब तपाईले देख्न सक्नुहुन्छ कलेक्ट। ल हेर्नुस्, अघि मेरो 819 थियो भने $21 आएर $40 भइसकेको छ। अब यही नै हो कमाउने तरिका, सिम्पल नै। विड्रो गरेर देखाउँछु। तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ। म चाहिँ $300 विड्रो गर्न चाहन्छु। अब मैले यसमा क्लिक गरे। तपाईहरुलाई चाहिँ यहाँ लेखेको छ 72 घण्टामा चाहिँ
यसले 100% वर्क गर्छ भनेको छ। तर तपाईँहरूलाई चाहिँ यसमा के टास्क दिएको छ भने क्यास आउट गर्नको लागि तपाईँले 3 दिनसम्म एक्टिभ हुनुपर्छ भनेको छ र तपाईँहरूको चाहिँ रिच स्कोर चाहिँ 8000 भनेको छ। तर यो 8000 चाहिँ होइन जस्तो लाग्छ मलाई, 8 लाख होला र देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ टास्क कम्प्लिट गरेपछि मात्रै तपाईँहरूको यो अथवा पैसा विथड्र हुन्छ भनेको छ। साथीहरू मैले तपाईँहरूलाई यो एप्लिकेसनबाट के कसरी अर्निङ हुन्छ भन्ने कुरा त देखाएँ। अब यो एप्लिकेसन फेक हो अथवा रियल हो भन्ने कुराको चाहिँ तपाईँहरूलाई म जानकारी दिन्छु। यो एप्लिकेसन चाहिँ अहिलेसम्मलाई मैले युज गरे अनुसार चाहिँ साथीहरू फेक नै हो, किनकि यसमा तपाईँहरूले देखिसक्नु भएको होला मैले 819 रुपियाँ डलर कमाएको छु, तर विथड्र गर्दा चाहिँ दिएको छैन। यदि तपाईँलाई चाहिँ पेपलमा आफ्नो ब्यालेन्स विथड्र गर्नु पर्यो भने चाहिँ 300 भयो भने चाहिँ सजिलै विथड्र गर्न सकिन्छ भनेर देखाएको छ। तर यसमा चाहिँ तपाईँलाई केही टास्कहरू दिएको छ जसले कम्प्लिट गर्नुपर्छ भन्ने कुरा गरेको छ। यो भनेको चाहिँ एप्लिकेसन जसले सिर्जना गर्यो आफ्नो एप्लिकेसन धेरै मात्रामा युज होस् भन्ने कुराको चाहिँ उसले चाहन्छ, त्यसकारण चाहिँ यो टास्कहरू उसले राखेको छ। र तपाईँहरू साथीहरू यस्तो एप्लिकेसनहरूको तपाईँहरूले चर्चा अथवा भिडियो हालेको देख्यो भने चाहिँ र तपाईँहरूले एप्लिकेसनको फिडब्याक पनि हेर्न सक्नुहुन्छ, कति रेट दिएको छ भन्ने कुराको जानकारी लिएर मात्रै एप्लिकेसन डाउनलोड गर्नुहोला। अचेल त धेरै नै रेट दिएको हुन्छ एप्लिकेसनहरूमा, त्यसो पनि हामीहरूले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, किनकि यो एप्लिकेसनमा तपाईँहरूले 30 सेकेन्डको एड हेर्नुपर्ने हुन्छ। तपाईँले एड हेर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको इन्टरनेट एकदमै छिटो नै यसले सिद्धाइदिन्छ। यदि तपाईँको इन्टरनेट एकदमै हाईमा तपाईँको छ भने तपाईँको एकदमै छिटो नै इन्टरनेट स्लो हुन्छ। मानिलौ तपाईँको 1 महिनाको पुग्ने छ इन्टरनेट भनेपछि तपाईँलाई चाहिँ 6-7 दिनमा नै यो एप्लिकेसनले तपाईँको इन्टरनेटको डाटा भ्याइदिन्छ, जसले गर्दा तपाईँलाई फेरि इन्टरनेटको प्याकेजहरू भर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ अलिकति सोचेर सम्झेर चाहिँ रिसर्च गरेर मात्र कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुभन्दा अगाडि तपाईँहरूले धेरै नै ध्यान दिनुहोला। यस्ता एप्लिकेसनहरू धेरै नै आउँछन्। र अर्को कुरा रह्यो तपाईँहरूलाई विथड्र गर्ने तरिका। नेपालमा विथड्र गर्न यति सजिलो छैन साथीहरू। पेपल एकाउन्ट बनाउँदा पनि नेपाली नम्बरबाट हामीहरूले भेरिफिकेसन लिन एकदमै गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूलाई अलिकति अर्निङ गर्नको लागि विथड्र गर्नको लागि अलिकति एजुकेसन अथवा अलिकति नलेज भएको मान्छे नै चाहिन्छ। सामान्यतया सितिमिति जस्तो इन्डियाले गर्छ त्यस्तो चाहिँ हाम्रो देशमा अलिकति एभाइलेबल रहेको छैन, जसले गर्दा चाहिँ यदि युट्युबमा यस्तो भिडियोहरू देख्नु हो भने चाहिँ तपाईँहरूले एकदमै सतर्क अथवा ध्यान दिएर चाहिँ अध्ययन गर्नुहोला भन्ने कुराको चाहिँ म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। यही नै हो साथीहरू, तपाईँहरूले देखिसक्नुभयो यो एप्लिकेसन चाहिँ मेरो नजरमा फेक नै रहेको छ, किनकि मैले 300 को ठाउँमा 819 डलर पुगाइसकेको छु र मलाई यो गेम खेल्दा नै फेक लागिसकेको थियो, किनकि गेम खेल्दा फेरि तपाईँहरूलाई कहिले 23 डलर दिन्छ, कहिले 2 डलर 1 डलर भन्दा त कम दिँदै दिन्न यसले। त्यसकारण चाहिँ मलाई चाहिँ यति छिटो तपाईँले यदि दिनभरि खेल्नु हो भने 800 डलर त मजाले पुगाउन सक्नुहुन्छ। कुनै पनि एप्लिकेसन अथवा वेबसाइटहरूले चाहिँ 800 डलर एकै दिनमा अथवा 100 डलर एकै दिनमा पनि दिँदैन साथीहरू, किनकि 100 डलर भनेको यहाँको कुरा होइन, एकदमै धेरै नै हो। त्यसकारण यदि कुनै पनि एप्लिकेसनले कुनै पनि वेबसाइटहरूले यतिको पैसा दिने भए को मान्छेले काम गर्थ्यो र, होइन र? त्यसकारण अलिकति आफैले पनि सोच्नुहोस् साँच्चै नै हो होइन भन्ने कुराको चाहिँ तपाईँहरूले आफै अध्ययन गर्नुहोस्। मैले जानेको अथवा मैले रिसर्च गरेको कुरा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा भनिदिएको छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो सल्लाह प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला।